हेलो स्टुडेन्ट्स, राइट? हामीले ट्रान्सपोर्टेसन इन एनिमल्स एन्ड प्लान्ट्स भन्ने च्याप्टर हामीले पढ्दैछ, राइट? वी डिस्कस्ड अबाउट ब्लड. ओके, हामीले के पढ्यो भन्दाखेरि हामीले ब्लडले चाहिँ एनिमल्स र ह्युमन बिङ्समा चाहिँ के गर्दो रहेछ. ओके, एनिमल्समा चाहिँ के गर्दो रहेछ, कुनै पनि चिजलाई एउटा पार्टदेखि अर्को पार्टसम्म ट्रान्सपोर्ट गर्नुमा हेल्प गर्दो रहेछ. वी अल्सो स्टडिड ब्लडको डिफ्रेन्ट कम्पोनेन्ट्स. द्याट मिन्स ब्लडभित्र के छ. ओके, रेड ब्लड सेल, व्हाइट ब्लड सेल, प्लेटलेट्स, अनि हामीले के पनि पढ्यो, प्लाज्मा भनेर, राइट? सो दिस वाज अबाउट ब्लड. ओके, अब नेक्स्ट चिज, अब हामीले भेरी इम्पोर्टेन्ट चिज के पढ्नु पऱ्यो भन्दाखेरि हाम्रो बडीमा ब्लड छ, यसले ट्रान्सपोर्ट गर्छ, ल ठिकै छ. ओके, सो अब हामीले नेक्स्ट के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो बडीमा ब्लड चाहिँ त्यसै डल्लै खाँदैको हुँदैन. ओके, इफ माई बडी वाज डल्लै ब्लड छ भने मैले यहाँनिर हातमा चट्टै काट्यो भने वाट विल ह्यापन, डल्लै झर्नुपर्ने. ओके, जस्तै हामीले एउटा बाल्टीमा पानी हालेको छ र बाल्टी दुलो पाऱ्यो भने बाल्टीबाट पानी सट्टै झर्छ. ओके, त्यस्तो हुनुपर्ने. ओके, हुँदैन. हाम्रो के हुन्छ, खुन अलिअलि बग्नु थाल्छ. ओके, आफ्टर सम टाइम हामीले के पढेको थियो, प्लेटलेटले गर्दाखेरि क्लट हुन्छ, मतलब घाउ हुन्छ अनि बन्छ, राइट? यो चाहिँ किन भएको भन्दाखेरि हामीले हाम्रो हातको यहाँनिर हेर्दाखेरि, हातहरूमा हेर्दाखेरि हामीले के देखेको छ, यहाँ ब्लू ब्लू कलरको के देख्छ, हामीले लाइनहरू जस्तो देख्छ. ओके, यो लाइनहरू चाहिँ के हो भन्दाखेरि दोज आर नोन एज ब्लड भेसल्स. ओके, दे आर नोन एज ब्लड भेसल्स. भेसल भनेको भाँडा. ओके, सो ब्लड भेसल भनेको खुन बोक्ने जुन चाहिँ भाँडा हुन्छ हाम्रो बडीभित्र, त्यसलाई चाहिँ हामी ब्लड भेसल भन्छ. ओके, कस्तो हुन्छ भन्दाखेरि पाइपहरू जस्तो हुन्छ. ओके, लेट मी एक्सप्लेन इट इन अ भेरी सिम्पल वे. मजाले बुझ्नुको लागि के गर्नुपर्छ भन्दाखेरि हामीले हाम्रो घरमा हामीले कल खोल्दाखेरि पानी आउँछ कि आउँदैन? आउँछ. ओके, सो द्याट मिन्स हाम्रो घरको पछाडिपट्टि भित्ता डल्लैमा पानी छ, छैन. ओके, त्यो पानी कसरी आउँदैछ भन्दाखेरि हाम्रो ट्याङ्की हुन्छ, त्यो ट्याङ्कीमा स्टोर भएको जुन चाहिँ पानी छ त्यो चाहिँ कलसम्म पाइपको हेल्पले आउँछ, राइट? सो त्यसरी नै हाम्रो बडीमा पनि ब्लड छ. ओके, ब्लडले ट्रान्सपोर्ट गर्छ एउटा जग्गादेखि अर्कोसम्म, तर त्यो ब्लड चाहिँ स्मल पाइप्समा हुन्छ. ओके, त्यो जतासुकै कुदेर हिँड्दैन, राइट? सो त्यो पाइप्सहरू जुन चाहिँमा चाहिँ ब्लड घुम्छ हाम्रो बडीभित्र, त्यसलाई चाहिँ हामी के भन्छ, ब्लड भेसल्स भनेर भन्छ. ओके, ब्लड भेसल्स मेनली 3 टाइप्सको हुन्छ. ओके, सो वी हेभ आर्टरिज. ओके, आर्टरिज हुन्छ एउटालाई हामी भेन्स भन्छ, एउटालाई हामी के भन्छ, क्यापिलेरिज भन्छ. ओके, क्यापिलेरिज भनेर भन्छ. ओके, अब यो के हो भन्दाखेरि भेरी सिम्पल. यो बुझ्नुभन्दा अगाडि हामीले के बुझ्नुपर्छ भन्दाखेरि ओके, हामीले के भन्यो, ब्लड पाइपमा कुद्छ, ठिकै छ. ओके, अब तर हामीले के याद गरेको छ भन्दाखेरि हाम्रो बडीको डिफ्रेन्ट पार्टमा चाहिँ ब्लड जान्छ भन्ने छ हामी, राइट? तर हामीले के याद गरेको छ, पानीको कल खोल्दाखेरि के हुन्छ, पानी एकखेप झरिसकेपछि त्यो पानी उकालो चढ्दैन. ओके, त्यसो गर्नुको लागि हामीले कुनै पनि पानीलाई चाहिँ उकालो तान्नुको लागि हामीले के लगाउनुपर्छ, मोटर लगाउनुपर्छ. ओके, त्यसको हिसाबले हेऱ्यो भने हामीले ओके, हाम्रो बडीमा खुन छ, पाइपमा घुम्दैछ भने द्याट मिन्स हामी सिधा उभिँदाखेरि खुन सबै खुट्टातिर जानुपर्ने. ओके, उकालो आउने बाटो हुँदैन. ओके, त्यो उकालो तान्नुको लागि हामीलाई के चाहिन्छ, एउटा पम्प चाहिन्छ. ओके, त्यो हाम्रो बडीमा एउटा मोटर चाहिन्छ. त्यो मोटर चाहिँ के हो भन्दाखेरि हाम्रो हार्ट, राइट? त्यो हार्टबाट चाहिँ ब्लड के हुन्छ, पम्प हुन्छ. ओके, मोटरले जस्तो तलबाट माथि तान्छ, माथिले फेरि निचारेर डल्लै बडीमा पुऱ्याउँछ, फेरि तान्छ, फेरि निचारेर पुऱ्याउँछ. ओके, त्यो काम चाहिँ के हो, हाम्रो हार्टको, राइट? अब यो ब्लड भेसल र हार्ट चाहिँ किन रिलेटेड छ भन्दाखेरि ओके, हामीले डिफाइन गर्दाखेरि बुझ्नु पर्यो. ओके, आर्टरिज भन्ने ब्लड भेसलले चाहिँ के गर्छ भन्दाखेरि जुन चाहिँ हार्टबाट चाहिँ अक्सिजन भएको खुन बडीभरिमा बाँड्नु लान्छ. ओके, त्यो पाइपलाई चाहिँ हामी के भन्छ, आर्टरिज भन्छ. ओके, सो हामीले के पढेको थियो भन्दा रेस्पिरेसनमा के पढेको थियो हामीले अक्सिजन जुन चाहिँ सास लिन्छ, ओके, हामीले लङ्समा जान्छ भनेको थियो, लङ्सदेखि काम आउँछ हार्टमा. ओके, त्यो हार्टदेखि चाहिँ डिफ्रेन्ट पार्ट्स अफ द बडीमा जान्छ भनेर भनेको थियो. ओके, त्यो डिफ्रेन्ट पार्ट्स अफ द बडीमा लाने केही न केही हुनु पऱ्यो. ओके,
त्यो चाहिँ के छ, एउटा पाइपको एउटा सिस्टम छ, त्यसलाई चाहिँ हामी के भन्छ, आर्टरिज भन्छ। ओके, सो आर्टरिजले चाहिँ के गर्छ, अक्सिजन भएको खुन बोकेर हिँड्छ फ्रम द हार्ट टु डिफ्रेन्ट पार्ट्स अफ द बडी। दुईवटा चिज याद राख्नुपर्छ कि आर्टरिजको। आर्टरिजमा के हुन्छ, एउटा अक्सिजन हुन्छ, राइट। त्यहाँदेखि अर्को चिज के हुन्छ भन्दाखेरि यो चाहिँ हार्टबाट निस्केर कहाँसम्म जान्छ, डिफ्रेन्ट पार्ट्स अफ द बडी। ओके, डिफ्रेन्ट पार्ट्स अफ द बडी लेखेँ मैले। ओके, सर्टकटमा लेखेँ। ओके, डिफ्रेन्ट पार्ट्स अफ द बडी, राइट। सो आर्टरिज हामीले डिफाइन गर्दाखेरि यस्तो खालके ब्लड भेसल जुन चाहिँले चाहिँ अक्सिजन बोक्छ, कहाँबाट बोक्छ, हार्टदेखि डिफ्रेन्ट पार्ट्स अफ बडीसम्म बोक्ने जुन चाहिँ ब्लड भेसल छ त्यसलाई चाहिँ हामी के भन्छ, आर्टरिज। ओके, भेन्स यसको ठिक अपोजिट हो। ओके, भेन्समा के हुन्छ भन्दाखेरि भेन्सले के बोक्छ, कार्बन डाइअक्साइड। ओके, कार्बन डाइअक्साइड बोक्छ र कार्बन डाइअक्साइड चाहिँ कहाँबाट आउनुपर्छ, डिफ्रेन्ट पार्ट्स अफ द बडीदेखि लिएर हार्टसम्म आउँछ। ओके, सो यो हामीले इम्पोर्टेन्ट किन छ भन्दाखेरि अहिले हामीले हार्ट के छ, हार्ट कसरी बनिएको छ पढ्दाखेरि चाहिँ यो बुझेको हुनु भेरी इम्पोर्टेन्ट हामीले। ओके, आर्टरिज भनेको हामीले के बुझ्यो कि जुन चाहिँ ब्लड भेसलले अक्सिजन बोकेको छ, ओके, र कहाँदेखि कहाँसम्म बोकेको छ, हार्टदेखि लिएर डिफ्रेन्ट पार्ट्स अफ द बडीसम्म जुन चाहिँ ब्लड भेसलले चाहिँ अक्सिजन बोक्दैछ त्यसलाई चाहिँ हामी के भन्छ, आर्टरिज भनेर भन्छ। ओके, भेन्स भनेको के हो भन्दाखेरि डिफ्रेन्ट पार्ट्स अफ द बडीदेखि हार्टसम्म ब्लड ल्याउने जुन चाहिँ ब्लड भेसल हुन्छ र त्यो ब्लडमा के हुन्छ, कार्बन डाइअक्साइड हुन्छ, त्यसलाई चाहिँ हामी के भन्छ, भेन्स भन्छ। ओके, अब यो क्यापिलेरी भनेको के हो भन्दाखेरि यो दुईवटा साटिनु, काहीँ न काहीँ त साटिनु पऱ्यो, एकअर्कासँग मिसेको हुनु पऱ्यो। ओके, सो यिनीहरू एकअर्का जहाँनिर आर्टरिज र भेन चाहिँ जहाँनिर मिसेको हुन्छ त्यसलाई चाहिँ हामी के भन्छ, क्यापिलेरिज भनेर भन्छ। ओके, यो दुईवटा जहाँनिर भेट हुन्छ त्यसलाई चाहिँ हामी क्यापिलेरिज भन्छ। क्यापिलेरिजहरू प्रायः कस्तोमा हुन्छ, अम्लाको टुप्पोतिर, खुट्टाको अम्लाको टुप्पोतिर। वाइ, बिकज त्यो जग्गादेखि चाहिँ उता जाने बाटो छैन। ओके, यहाँसम्म पुग्छ, फेरि आर्टरिजले यहाँसम्म पुऱ्याउँछ, भेन्सले फर्काएर ल्याउँछ। सो यहाँतिर के हुनु पऱ्यो, क्यापिलेरिज हुनु पऱ्यो, त्यो दुईवटा भेटिने जग्गा हुनु पऱ्यो, राइट। सो आर्टरिज, भेन्स र क्यापिलेरिज हामीले बुझ्नु पऱ्यो, राइट। ब्लड भेसल्स किन, बिकज हाम्रो बडीमा ब्लड त्यसै बगेको हुँदैन, हाम्रो बडीमा ब्लड एउटा पाइप जस्तो चिजहरूमा बग्छ। ओके, जुन चाहिँ पाइपले, जुन चाहिँ ब्लड भेसलले अक्सिजन हार्टदेखि डिफ्रेन्ट पार्ट्स अफ द बडीमा लान्छ, अक्सिजन भएको ब्लड, त्यसलाई हामी आर्टरी भन्छ। जुन चाहिँ ब्लडले चाहिँ कार्बन डाइअक्साइड बोकेको हुन्छ र डिफ्रेन्ट पार्ट्स अफ द बडीदेखि चाहिँ फर्केर हार्टसम्म आउँछ, त्यसलाई हामी के भन्छ, भेन्स भन्छ, राइट। यो दुईवटा काहीँ न काहीँ के हुनु पऱ्यो, एकअर्कासँग साट्नुको लागि, अक्सिजन कार्बन डाइअक्साइड साटिनुको लागि काहीँ न काहीँ भेट हुनु पऱ्यो। त्यो भेट हुने जग्गालाई के भन्छ, हामी क्यापिलेरिज भनेर भन्छ, राइट। सो ब्लड भेसल्स, ओके, जसले चाहिँ खुन बोक्छ, यिनीहरू पनि ट्रान्सपोर्टेसनमा इम्पोर्टेन्ट छ, बिकज खुन कसले बोक्छ, ब्लड भेसल्सहरूले बोक्छ, राइट। यो जुन चाहिँ हामीले हातमा निलो निलो देख्दैछ, दिज आर अल भेन्स। ओके, किनभने ब्लू कलरको हुन्छ, अक्सिजन भएको ब्लड, बिकज हामीले के पढेको थियो, हिमोग्लोबिनको बारेमा पढेको थियो, यस। सो हिमोग्लोबिन र अक्सिजन मिक्स हुँदाखेरि के हुन्छ, उज्यालो रेड कलरको हुन्छ खुन। ओके, र यो कार्बन डाइअक्साइड र हिमोग्लोबिन मिक्स हुँदाखेरि अलिकति ब्लू ब्लू कलरको कालो कालो खालके खुन हुन्छ, राइट। सो आर्टरिज रेड, भेन्स ब्लू। ओके, सिम्पल। ओके, ब्लू भनेर हामीले डिनोट गर्दा हुन्छ। ओके, क्यापिलेरिज मिक्स भएको जग्गा, सो एक्ज्याक्टली हामी ब्लडको कलर के हुन्छ, वी क्यानट टेल, राइट। सो अब हामीले ब्लड भेसल्सको बारेमा पढेपछि वी टक्ड अबाउट हार्टको कुरा गरे हामीले। ओके, द मोस्ट इम्पोर्टेन्ट पार्ट हाम्रो ट्रान्सपोर्टेसन सिस्टममा हार्ट हो, बिकज ओके हाम्रोमा आर्टरी छ, भेन छ, क्यापिलेरी छ, हाम्रोमा अक्सिजन सबै, हामी रेस्पिरेसन पनि, रेस्पिरेसनको हामीले सास फेर्ने ब्रिदिङ पार्ट हामीले गर्दैछ। ओके, तर अब ब्लड छैन भने, हाम्रो हार्ट छैन भने के हुन्छ, ब्लड चाहिँ डिफ्रेन्ट पार्ट्स अफ द बडीमा पुग्नु सक्दैन। किन भन्दाखेरि हार्ट चाहिँ के हो, एउटा पम्प जस्तो हो। किनभने हामीलाई याद छ, हाम्रो ब्लड के हो, एउटा लिक्विड हो, पानी जस्तो हुन्छ, ओह्रालो झर्नुपर्ने। ओके, तर त्यो के हुन्छ, हाम्रो बडीभरि सर्क्युलेट हुन्छ। ओके, हामीले सर्क्युलेटरी सिस्टम भन्यो, सर्क्युलेट, जहाँबाट स्टार्ट हुन्छ त्यहीँबाट एन्ड हुन्छ। हार्टबाट स्टार्ट हुन्छ त्यो ब्लड, अक्सिजन बोकेर डिफ्रेन्ट पार्ट्स अफ द बडी, डिफ्रेन्ट पार्ट्स अफ द बडीबाट कार्बन डाइअक्साइड बोकेर फेरि ब्लड, एउटा कम्प्लिट सर्कल हुन्छ। त्यही कारण सर्क्युलेटरी सिस्टम, सर्क्युलेट गर्दैछ, सर्कलमा कुद्दैछ। ओके,
त्यो चाहिँ को रेस्पोन्सिबल छ हाम्रो बडीको पम्प चाहिँ के हो, मोटर चाहिँ के हो भन्दाखेरि हार्ट। ओके, हार्टले के गर्छ भन्दाखेरि हामीले कुनै चिज अब हामीले सपोज एउटा हामी भाँडा धुन्छ, ओके, स्कच ब्राइट देखेको हामीले राइट सबैजनाले, एकपट्टि येल्लो हुन्छ एकपट्टि ग्रिन हुन्छ, खस्रो खस्रो हुन्छ राइट। त्यो मैले पानीमा सट्टै हालेर राखेँ भने चाहिँ के हुन्छ, फुलिन्छ। मैले यसरी निचार्दाखेरि त्यसको पानी के हुन्छ, सबै बाहिर निस्किन्छ। मैले फेरि पानीमा हालेर सट्टै छोडेँ भने त्यो पानी के हुन्छ, सट्टै तान्छ त्यसले राइट। सो हार्टले पनि त्यस्तै गर्छ। यो हार्ट किचिक्कै पर्छ, सानो हुन्छ, भित्र भएको सबै निचारिदिन्छ। सो त्यसले गर्दा अक्सिजन भएको ब्लड आर्टरीको हेल्पले बाहिर निस्किन्छ राइट। त्यहाँदेखि सट्टै छोडिँदाखेरि के हुन्छ, भित्र वरिपरि भएको सबै खुन चाहिँ सट्टै हार्टभित्र पस्छ, फेरि निचारिन्छ, सबै बाहिर निस्किन्छ, फेरि यसो फुलिँदाखेरि सबै भित्र पस्छ राइट। सो हार्टले चाहिँ के गर्छ, टु थिङ्स, एक्सप्यान्ड, हामीले क्लास 6 मा पढेको, कन्ट्र्याक्ट, ओके क्लास 6 मै पढेको हामीले, ओके चेन्जेस अराउन्ड अस भन्ने च्याप्टरमा हामीले के पढेको थियो, एक्सप्यान्ड एन्ड कन्ट्र्याक्ट। ओके, एक्सप्यान्ड भनेको ठुलो हुनु, कन्ट्र्याक्ट भनेको सानो हुनु। जब हार्ट एक्सप्यान्ड र कन्ट्र्याक्ट हुन्छ त्यति बेला ब्लड के हुन्छ, पम्प हुन्छ। जुन चाहिँ हामीले यहाँ मुटुमा हात राख्यो भने ढुकढुक गरेको सुन्छ, त्यसको मतलब हार्टले के गर्दैछ, खोलेर बन्द हुँदैछ, खोलेर बन्द हुँदैछ, खोलेर बन्द हुँदैछ राइट। सो त्यसले गर्दा ब्लड चाहिँ जति नै तल झरेको छ भने, हाम्रो पैतालातिर छ भने पनि सट्टै माथि आउँछ, फेरि निचारिँदाखेरि सट्टै ओह्रालो झर्छ, फेरि उकालो आउँछ राइट। सो एक्सप्यान्ड र कन्ट्र्याक्ट, ओके हार्ट सट्टै ठुलो हुन्छ, खुनभित्र पस्छ, किचिकै निचारिन्छ, सबै खुन बाहिर निस्किन्छ ओके हार्टबाट। त्यहाँदेखि आर्टरिजको बाटो डिफ्रेन्ट पार्ट्स अफ द बडी जान्छ, फेरि सट्टै छोडिँदाखेरि भेन्सले सबै अक्सिजन भित्र ल्याउँछ राइट। सो एक्सप्यान्ड र कन्ट्र्याक्ट गर्छ। सो द्याट मिन्स एक्सप्यान्ड भनेको ठुलो हुन्छ, कन्ट्र्याक्ट भनेको सानो हुन्छ। यो एकखेप एक्सप्यान्ड र कन्ट्र्याक्ट भएकोलाई चाहिँ हामी के भन्छ, हार्ट बिट। ओके, हार्ट बिट भन्छ। ओके, हार्ट चाहिँ बिट गरेको भनेको एकखेप खोलेर बन्द हुन। ओके, हामीले यहाँनिर छ भने ढुकढुक ढुकढुक गर्छ। ओके, त्यो जुन चाहिँ एक्सप्यान्ड र कन्ट्र्याक्ट, ओके कन्ट्र्याक्ट र एक्सप्यान्ड हुँदैछ त्यसलाई चाहिँ हामी के भन्छ, हार्ट बिट। ओके, नर्मल ह्युमन बिङमा इट सुड बी समवेयर अराउन्ड 72 टाइम्स। ओके, नर्मली 72 टाइम्स ए मान्छेको हार्ट चाहिँ 1 मिनटमा बिट गर्छ। ओके, हामी कुद्दैछ, एक्सर्साइज गर्दैछ, केही न केही काम गर्दैछ भने अभियसली बेसी हुन्छ। केही काम नगरिकन कति रेस्ट गरेर आरामले रेस्ट गरिरहेको छ, कोही बेला बिहान उठ्दाखेरि आराम भइरहेको हुन्छ बडीलाई, केही काम नगरेकोले गर्दाखेरि, त्यति बेला 72 भन्दा अलिकति कम्ती हुनसक्छ राइट, हार्टबिट। र यो हार्टबिट हामीले त्यो ढुकढुक गरेको जुन चाहिँ हामीले कोही बेला यस्तोमा डक्टर गएको बेला यहाँनिर छाम्दैन राइट, डक्टरले हातले यसो पक्रिनुहुन्छ। ओके, सो वाट इज द्याट भन्दाखेरि यहाँ जुन चाहिँ यो जग्गा छ, यो जग्गामा चाहिँ भेन्सहरू छेउमा भएकोले गर्दाखेरि हामीले यसो हात राख्दाखेरि ढुकढुक भएको थाहा पाउँछ। मजाले अलिकति खोज्नुपर्छ, खोजेर अलिकति थिचेर राख्यो भने हामीले ढुकढुक ढुकढुक भएको याद पाउँछ। ओके, सो हामीले मुटु ढुकढुक भएको, एक्सप्यान्ड र कन्ट्र्याक्ट भएको हामी यहाँबाट पनि, हाम्रो रिस्टबाट पनि थाहा पाउँछ। ओके, त्यसलाई चाहिँ हामी हार्टबिट नै हो, तर हामीले अर्कै नाम दिएको, किन हार्टबिट हुँदैछ र त्यो हार्टबिट चाहिँ हामीले कहाँबाट चाल पाउँदैछ, हार्टबाट। ओके, त्यसलाई चाहिँ हामी के भन्छ, पल्स। ओके, पल्स नापेको भन्छ। ओके, पल्स नापेको इज एज सेम एज हार्टबिट, सेम हो दुईटा। ओके, नाम मात्रै अर्को दिएको। हार्ट ढुकढुक भएको हामीले गन्नुलाई के भन्छ, हार्टबिट भन्छ। त्यो हामीले हातमा गन्यो भने त्यसलाई के भन्छ, पल्स भन्छ। ओके, भेरी सिम्पल इज द्याट राइट। अब हामीले वी हेभ टु डिस्कस अबाउट द स्ट्रक्चर अफ द हार्ट। ओके, हार्टको हामीले के गर्नु पर्यो, स्ट्रक्चरको बारेमा हामीले अलिकति पढ्नु पर्यो। ओके, हार्ट हामीले देख्दाखेरि कस्तो देख्छ, हामीले हार्टको बारेमा बुझ्नुपर्छ। हार्ट हामीले विल सी अ फोटोग्राफ अफ द हार्ट। ओके, तर हार्ट हामीले जस्तो नक्सामा देख्छ त्यत्रो हुँदैन। हार्ट कत्रो हुन्छ, हाम्रो लेफ्ट ह्यान्डको जब मुठी बनाउँछ हामीले, ओके, र हामीले अलिकति यहाँ सेन्टरको अलिकति लेफ्ट साइडमा अलिकति यसरी बङ्गाएर राख्यो भने हाम्रो हार्ट यहाँ छ। ओके, हाम्रो छातीको सेन्टरको अलिकति लेफ्टपट्टि, ओके बिचमा होइन, बिचदेखि अलिकति लेफ्ट गएर यसरी बाङ्गेको हुन्छ हार्ट। ओके, यत्रो एक मुठी मात्रै हुन्छ, आफ्नो मुठीको साइजको मात्रै हुन्छ हार्ट। ओके, ठुलो हुँदैन। यसले चाहिँ खुन पम्प गर्नुमा हेल्प गर्छ। ओके, सो यो फोटो पनि छ, विल क्विकली लुक एट द डिफ्रेन्ट स्ट्रक्चर्स अफ द हार्ट।
राइट. सो दिस इज द स्ट्रक्चर अफ द हार्ट. ओके, मैले बुकदेखि मैले अर्कै डायग्राम लिएको छु बिकज देयर इज अ स्मल प्रब्लम. ओके, त्यो सर्ट आउट भइसकेपछि विल टक अबाउट द्याट. अहिलेको लागि युज दिस डायग्राम. ओके, यो डायग्राम युज गर्नु हार्टको स्ट्रक्चर बुझ्नुको लागि. ओके, अब हार्ट हामीले हेऱ्यो भने सानो मुट्ठी जत्रो हुन्छ भन्यो. ओके, एन्ड इट हेज 4 डिफ्रेन्ट पार्ट्स. ओके, भित्र हार्ट हामीले हेऱ्यो भने त्यसमा 4टा डिफ्रेन्ट बक्सेसहरू हुन्छ. यो जुन चाहिँ देख्दैछ हामी, यो एउटा बक्स हो यति, राइट. देन दिस इज अनदर बक्स, यो अर्को बक्स हो, एन्ड दिस इज अनदर बक्स. ओके, सो 4टा बक्सेस छ. यो बक्सेसहरूलाई हामी के भन्छ? चेम्बर भन्छ. ओके, सो हार्टको 4टा चेम्बर हुन्छ. ओके, 1 2 3 एन्ड 4. र यसको नामहरू के हो भन्दाखेरि एट्रियम, भेन्ट्रिकल. ओके, एट्रियम र भेन्ट्रिकल. लेफ्ट एट्रियम, लेफ्ट भेन्ट्रिकल, राइट एट्रियम, राइट भेन्ट्रिकल, राइट. सो अब यो 4टा चेम्बरहरूले चाहिँ अब के चाहिँ काम गर्दो रहेछ? ओके, विल क्विकली गो थ्रु दिस. अब हामीलाई के याद छ भन्दाखेरि डिफ्रेन्ट पार्ट्स अफ द बडीबाट चाहिँ भेन्सहरूले कार्बन डाइअक्साइड भएको ब्लड चाहिँ हार्टमा ल्याउँछ. ओके, त्यो भएको जति टाकटुक जुन चाहिँ भेन्सहरू छ तिनीहरूले चाहिँ के गर्नु सक्दैन? हार्टभित्र एकैचोटि हाल्नु हामी सक्दैन बिकज हार्ट इज भेरी स्मल, राइट. सो त्यसले गर्दाखेरि त्यो सबै भेन्सहरूले एउटै सिङ्गल ठुलो एउटा पाइप जस्तो स्ट्रक्चरमा यो जुन चाहिँ छ र यो जुन चाहिँ छ यसमा चाहिँ कार्बन डाइअक्साइड भएको ब्लड सबै यसमा हालिदिन्छ, राइट. सो यसमा हालिसकेपछि यो एउटा सिङ्गल पाइप चाहिँ के हुन्छ? यो चाहिँ सबै अरू भेन्सहरूसँग कनेक्टेड हुन्छ, राइट. सो यसले चाहिँ के गर्छ? यसले र यसले यो दुईटा पाइपले चाहिँ ब्लडलाई चाहिँ कार्बन डाइअक्साइड भएको ब्लडलाई चाहिँ कहाँ ल्याउँछ? राइट एट्रियममा ल्याउँछ, राइट. सो यसलाई यसको नाम के हो भन्दाखेरि सुपिरियर भेना काभा. ओके, बिकज यो माथिल्लोपट्टि छ, यो इन्फिरियर भेना काभा यो हार्टको मुनिपट्टि छ. ओके, सो भेना काभाले चाहिँ के गर्छ? भेन्सहरूमा भएको टाकटुक जुन चाहिँ कार्बन डाइअक्साइड भएको ब्लड छ त्यो चाहिँ थुपारेर हार्टमा भित्र ल्याउँछ. ओके, हार्टभित्र ल्याउँछ. कहाँनिर ल्याउँछ भन्दाखेरि राइट एट्रियममा ल्याउँछ, राइट. हामीले एरोहरू पनि देख्दैछ यहाँबाट. फ्रम द बडी भित्र पस्दैछ, फ्रम द बडी आएको ब्लड भित्र पस्दैछ, राइट एट्रियममा पस्दैछ. द्याट्स वाइ मैले अगाडि भनेको थिएँ कि सिन्स कार्बन डाइअक्साइड भएको ब्लड ब्लू कलरको हुन्छ, यो हामीले ब्लू कलरमा देखाएको छ, राइट. सो अब के हुन्छ? यो राइट एट्रियममा पसिसकेपछि जब थुप्रिन्छ त्यहाँदेखि यो जुन चाहिँ यो सानो सानो हामीले स्ट्रक्चर देख्दैछ यसलाई भ्याल्भ भन्छ. ओके, भ्याल्भ भने केही पनि होइन, कल जस्तो हो. एउटा कुनै पनि चिज जसरी यसरी बन्द भएको हुन्छ र यसरी खोलिन्छ फेरि बन्द हुन्छ, यसरी खोलिन्छ फेरि बन्द हुन्छ. ओके, सो यसलाई भ्याल्भ भन्छ, राइट. सो अब यो राइट एट्रियममा भएको खुन चाहिँ सबै केमा जान्छ? यो राइट भेन्ट्रिकलमा जान्छ. ओके, यहाँ आइसकेको खुन सबै यहाँ जान्छ. अब यहाँ भएको खुन कहाँनिर जान्छ भन्दाखेरि यहाँ हामीले एरो देख्दैछ, यो ठुलो पाइपमा जान्छ. हामीले अगाडि अलिकति पढेको थियो कि के पढेको थियो हामीले? पल्मनरी आर्टरी. ओके, मतलब खुन बाहिर लाने जुन चाहिँ पाइप छ, तर यो पाइपले के बोक्दैछ? कार्बन डाइअक्साइड. त्यही कारण पल्मनरी आर्टरी. यो पल्मनरी आर्टरीले यो एकपट्टिको लङमा र यो सेकेन्डपट्टिकोले अर्कोपट्टिको लङमा, दुईटा लङ्स छ हाम्रो, र यो पल्मनरी आर्टरीले एकपट्टि लङ्समा कार्बन डाइअक्साइड भएको ब्लड लिएर जान्छ, राइट. कहाँबाट जाँदैछ? राइट भेन्ट्रिकलबाट. ओके, वान्स मोर क्विकली ल. यो सुपिरियर र इन्फिरियर भेना काभा भन्ने पाइपले चाहिँ सबै कार्बन डाइअक्साइड भएको ब्लड चाहिँ कलेक्ट गर्छ र हार्टको राइट एट्रियम भन्ने बक्समा चेम्बरमा हालिदिन्छ. त्यहाँबाट यो राइट एट्रियमबाट कहाँनिर जान्छ? राइट भेन्ट्रिकलमा जान्छ. राइट भेन्ट्रिकलबाट निचारिएर निस्किसकेपछि यो कहाँनिर जान्छ? पल्मनरी आर्टरीको बाटो लङ्समा जान्छ. यो एकपट्टिको लङ्समा, यो अर्कोपट्टिको लङ्समा जान्छ, राइट. देन लङ्समा गइसकेपछि कार्बन डाइअक्साइड लङ्समा जान्छ, हामीले सास छोड्दाखेरि निस्किन्छ. त्यहाँदेखि फेरि अक्सिजन भित्र पस्दाखेरि केले लिएर आउँछ? पल्मनरी भेन. यहाँनिर हामी एरो देख्दैछ, यहाँ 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 र यहाँ देख्दैछ. ओके, यो दुईटा एकपट्टिको लङबाट आएको, यो दुईटा एकपट्टिको लङबाट आएको. ओके, यो दुईटा आएर हामी यहाँनिर होल पनि देख्दैछ. ओके, यो होलको थ्रुबाट चाहिँ यो कहाँ पस्दैछ? लेफ्ट एट्रियम. सो हामीले के याद गर्नुपर्छ भन्दाखेरि ब्लड फर्स्टमा हार्टभित्र रिसिभ गर्ने चाहिँ के हो? एट्रियम हो. कार्बन डाइअक्साइड भएको ब्लड राइट एट्रियममा, अक्सिजन भएको ब्लड लेफ्ट एट्रियममा, राइट. अब यो लेफ्ट एट्रियमबाट फेरि भ्याल्भ खोलिएपछि कहाँ जान्छ? भेन्ट्रिकलको चेम्बरमा जान्छ.
भेन्ट्रिकलको चेम्बरमा गइसकेपछि फेरि हामीले एरो के देख्दैछ, यो यतापट्टिबाट रेड कलरको देख्दैछ। रिमेम्बर यो पनि रेड कलर छ। अक्सिजन भएको ब्लड कस्तो हुन्छ, ब्राइट उज्यालो रेड कलरको हुन्छ, राइट। सो अब यो ब्लड चाहिँ यहाँबाट निस्केर सबभन्दा ठुलो आर्टरी हो यो, यसलाई आयोटा भन्छ। ओके, आयोटा भन्छ। यो आयोटामा जान्छ र डिफ्रेन्ट सानो सानो आर्टरीहरूमा बाँडिएर डिफ्रेन्ट पार्ट्स अफ द बडीमा जान्छ, राइट। सो दिस इज द स्ट्रक्चर अफ द हार्ट जुन चाहिँ हामीले पढ्नुपर्छ। ओके, भ्याल्भहरूको नामहरू हामीले त्यस्तो इम्पोर्टेन्ट छैन, हामीलाई भ्याल्भको नाम याद राख्नु। ओके, हामीलाई के याद राख्नुपर्छ, ब्लड कहाँ आउँछ, राइट एट्रियममा, कहाँ जान्छ, राइट भेन्ट्रिकलमा, राइट भेन्ट्रिकलबाट पल्मोनरी आर्टरीको बाटोमा लङ्ग्समा जान्छ, लङ्ग्समा कार्बन डाइअक्साइड फ्याँकेपछि अक्सिजन बोकेर फेरि पल्मोनरी भेन यो र यो पल्मोनरी भेनको बाटोबाट कहाँ आउँछ, लेफ्ट एट्रियममा आउँछ, लेफ्ट एट्रियमदेखि भेन्ट्रिकलमा जान्छ, भेन्ट्रिकलदेखि निचारिँदाखेरि आयोटाको बाटो डिफ्रेन्ट पार्ट्स अफ द बडीमा जान्छ। यो प्रोसेस अगेन रिपिट भएकै हुन्छ, राइट। सो दिस इज द स्ट्रक्चर अफ द हार्ट, राइट। अब हामीले हार्ट केले बनेको छ, ओके, हार्टभित्र के छ हामीले थाहा पाएपछि वी टक्ड अबाउट एट्रियम, भेन्ट्रिकल, त्यहाँदेखि भ्याल्भ्सहरूको बारेमा कुरा गऱ्यो। ओके, नाउ हामीले क्विकली एउटा भेरी इम्पोर्टेन्ट चिज हामीले पढ्नुपर्छ, राइट। सो हामीले के चाहिँ याद गर्नुपर्छ भन्दाखेरि हामीले रेस्पिरेसन च्याप्टरमा हामीले के भनेको थियो, जुन चाहिँ अक्सिजन छ, ओके, त्यो अक्सिजन फर्स्टमा कहाँ जान्छ, लङ्स। ओके, लङ्सदेखि के हुन्छ, हाम्रो हार्टमा आउँछ। ओके, हार्टदेखि फेरि निस्केर कता जान्छ, ओके, म सर्टमा लेख्दैछु ल, डिफ्रेन्ट पार्ट्स अफ द बडीमा। ओके, त्यहाँदेखि फेरि त्यो फर्केर आउँछ। ओके, अब यहाँ के हुँदैछ, अक्सिजन लङ्समा जाँदैछ, यो अक्सिजन भएको ब्लड चाहिँ, ओके, ब्लड प्लस अक्सिजन चाहिँ कसले लाँदैछ, आर्टरी। ओके, आर्टरीले बोकेर अक्सिजन भएको ब्लड कहाँ जाँदैछ, हार्टमा जाँदैछ। ओके, हार्टबाट अक्सिजन भएको ब्लड कहाँ जाँदैछ, डिफ्रेन्ट पार्ट्स अफ द बडीमा, यो कसले लाँदैछ, आर्टरिज। ओके, आर्टरिजले लाँदैछ, राइट। त्यहाँदेखि डिफ्रेन्ट पार्ट्स अफ द बडीमा अक्सिजन युज भयो, अक्सिजन युज भएर ब्लडमा के जाँदैछ, कार्बन डाइअक्साइड पस्यो, कार्बन डाइअक्साइड भएको ब्लड फेरि हार्टमा आउँदैछ, यो कसले ल्याउँदैछ, भेन्स, राइट। त्यहाँदेखि हार्टदेखि बाहिर कार्बन डाइअक्साइड र ब्लड बाहिर गएर कहाँ जाँदैछ, लङ्समा जाँदैछ। ओके, मैले अघि के भनेको थिएँ भन्दाखेरि आर्टरिज हामीले डिफाइन गर्दाखेरि के हुन्छ, जुन चाहिँ ब्लड भेसलले अक्सिजन भएको ब्लड चाहिँ हार्टबाट बाहिर निकाल्छ। ओके, जुन चाहिँ पनि के हुन्छ, ब्लड भेसल हुन्छ जुन चाहिँ हार्टबाट बाहिर निस्किन्छ, त्यसलाई हामी आर्टरी भन्छ। ओके, भेरी सिम्पल डेफिनेसन। ओके, अब हामीले यसमा यो केसमा हेऱ्यो भने अब हार्टबाट बाहिर जाँदैछ, लङ्ससम्म जाँदैछ, तर यसले के बोकेको छ, कार्बन डाइअक्साइड। ओके, यो आर्टरी हो बिकज हार्टदेखि बाहिर निस्किँदैछ। ओके, तर यसले खासमा आर्टरीले के बोक्नुपर्ने, अक्सिजन बोक्नुपर्ने, यसले के बोक्दैछ, कार्बन डाइअक्साइड। ओके, सो एउटा ब्लड भेसल हार्टमा जुन चाहिँ अघि हामीले देख्यो कि हार्टदेखि लिएर लङ्ससम्म जाँदैछ। ओके, हार्टबाट बाहिर निस्किने पाइपलाई हामी के भन्छ, आर्टरी, र यसले कार्बन डाइअक्साइड बोकेकोले गर्दाखेरि हामीलाई के भन्छ, पल्मोनेरी आर्टरी। ओके, आर्टरी नै हो तर कार्बन डाइअक्साइड बोकेकोले गर्दा हामी यसलाई के भन्छ, पल्मोनेरी आर्टरी भनेर भन्छ। सेम केस यहाँनिर हार्टमा कुनै पनि ब्लड भेसलले खुन हार्टमा ल्याउँदैछ भने हामीले के नाम दिएको थियो त्यसलाई, भेन्स। तर यो भेनले के बोक्दैछ, अक्सिजन बोकिरहेको छ। ओके, उल्टा भयो। सो यसलाई पनि हामी के भन्छ, पल्मोनेरी भेन। ओके, सो इम्पोर्टेन्ट चिज, ओके, के याद राख्नुपर्छ, कन्फ्युजन भयो भने एउटा चिज याद राख्नु, जुन चाहिँ ब्लड भेसलले हार्टबाट खुन बाहिर लान्छ त्यसलाई आर्टरी भन्छ। ओके, जुन चाहिँ ब्लड भेसलले डिफ्रेन्ट पार्ट्स अफ द बडीदेखि हार्टसम्म ब्लड ल्याउँछ त्यसलाई के भन्छ, भेन भन्छ। ओके, एउटा आर्टरी यस्तो छ जसले कार्बन डाइअक्साइड बोक्छ, त्यो कहाँबाट आउँदैछ,
लङ्सदेखि हार्टसम्म, सरी हार्टदेखि लङ्ससम्म जुन चाहिँ बाहिर निस्केर कार्बन डाइअक्साइड भएको ब्लड बाहिर निस्किनुको लागि जाँदैछ। ओके, हार्टबाट बाहिर निस्किँदैछ, डेफिनेसनले के भन्छ, आर्टरी। ओके, तर के बोकेको छ, कार्बन डाइअक्साइड। सो त्यसलाई हामी के भन्छ, पल्मोनेरी आर्टरी। पल्मोनेरी आर्टरीले कस्तो ब्लड बोक्छ, कार्बन डाइअक्साइड भएको ब्लड बोक्छ। आर्टरी मात्रैले के बोक्छ, अक्सिजन भएको ब्लड बोक्छ। सिमिलरली जुन चाहिँ ब्लड भेसलहरूले चाहिँ डिफ्रेन्ट पार्ट्स अफ द बडी, कुनै पनि बडीको पार्टबाट चाहिँ हार्टमा ब्लड ल्याउँदैछ भने त्यसलाई के भन्छ, हामी भेन भन्छ। यहाँ लङ्सदेखि हार्टसम्म के आउँदैछ, ब्लड आउँदैछ। ओके, तर यो ब्लडमा के छ, अक्सिजन छ। हामीले के भनेको थियो, भेन्सले के बोक्दैछ, कार्बन डाइअक्साइड बोक्दैछ। ओके, उल्टा भयो यहाँ। सो के भन्छ यसलाई, पल्मोनेरी भेन। पल्मोनेरी भेनले के बोक्छ, अक्सिजन बोक्छ। पल्मोनेरी आर्टरीले कार्बन डाइअक्साइड बोक्छ। आर्टरी मात्रैले अक्सिजन भएको ब्लड बोक्छ र भेन्स मात्रैले के बोक्छ, कार्बन डाइअक्साइड भएको ब्लड बोक्छ। ओके, यो अलिकति कन्फ्युजिङ छ, तर एक दुई खेप फेरि रिपिट गरेर हेर्नु, ओके, यो भिडियो, सो द्याट यु विल अन्डरस्ट्यान्ड बेटर। ओके, हामीले यो बुझ्नुपर्छ। ओके, किनभने हामीले अघि भर्खर हार्टको स्ट्रक्चरमा के देखेको थियो, पल्मोनरी आर्टरी, पल्मोनरी भेन देखेको थियो, राइट। सो अब त्यो बुझ्नुको लागि चाहिँ त्यो किन आर्टरी, त्यो किन भेन भयो भनेर बुझ्नुको लागि, कन्फ्युजन हटाउनुको लागि चाहिँ वी हेभ टु अन्डरस्ट्यान्ड दिस, राइट। आर्टरीले खुन हार्टबाट बाहिर लान्छ, भेनले खुन हार्टभित्र ल्याउँछ। ओके, त्यो सिम्पल चिज बुझेको छ भने पल्मोनरी त के हो, अपोजिट भनेको मात्रै हो हामीले। ओके, अपोजिट आर्टरी अपोजिट भेन भनेको मात्रै हो। ओके, जुन चाहिँ अपोजिट काम, उल्टा काम गर्दैछ। ओके, भेनले अक्सिजन बोक्दैछ, आर्टरीले कार्बन डाइअक्साइड बोक्दैछ। कुन चाहिँ ब्लड भेसलमा, जुन चाहिँ ब्लड भेसल चाहिँ कहाँबाट आउँदैछ, लङ्सदेखि हार्ट, हार्टदेखि लङ्स, यो दुईटाको बिचमा मात्रै जुन चाहिँ कनेक्सन छ त्यो चाहिँ उल्टा छ। त्यही कारण पल्मोनरी आर्टरी र पल्मोनरी भेन भनेको। अरू भएको जति सबै आर्टरीले अक्सिजन भएको ब्लड बोक्छ, अरू भएको जति सबै भेनले कार्बन डाइअक्साइड भएको ब्लड बोक्छ, राइट। सो अब यो हामीले याद राख्नु पर्यो, राइट। सो विथ दिस हामी ट्रान्सपोर्टेसन, ब्लडको ट्रान्सपोर्टेसनको बारेमा हामीले पढ्यौँ। ओके, विल कन्टिन्यू विथ एक्सक्रिसन, किनभने ट्रान्सपोर्ट गर्दाखेरि हाम्रो बडीमा वेस्ट मटेरियल बनिन्छ, त्यो पनि डिफ्रेन्ट पार्ट्स अफ द बडीमा बनिन्छ, त्यो पनि ट्रान्सपोर्ट गरेर हाम्रो बडीबाट बाहिर निकाल्नु पर्छ। ओके, सो वी हेभ टु स्टडी अबाउट एक्सक्रिसन अल्सो, राइट। सो विल कन्टिन्यू विथ एक्सक्रिसन इन एनिमल्स इन द नेक्स्ट